चाहिँ अलि यो ह्याङ भइहाल्दो रहेछ। यो म्याट्रिक्समा चाहिँ हामी आज चाहिँ के पढ्छौँ भने यो म्याट्रिक्सबाट स्टार्ट गर्छौँ। हाम्रो टपिक आज स्टार्ट यहीबाट हुन्छ। इफ A equals to AIG is a square matrix of order 1. जो order 1 को चाहिँ एउटा म्याट्रिक्स ल्याऊ, सपोज त्यो चाहिँ AIG छ। यसको यदि तिमी डिटर्मिनेन्ट्स निकाल्यो भने नि, यो हामी यसको इक्जाम्पल पनि पछि हेर्ने छौँ। यो म्याट्रिक्स A equals to द डिटर्मिनेन्ट्स हुन्छ। डिटर्मिनेन्ट्सको सिम्बल तिमीलाई सब थाहा छ, A11 भइहाल्छ यो। त्यस्तै गरी 2/2 को यदि अर्डरको कुनै स्क्वायर म्याट्रिक्स लियो भने त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ यस्तो टाइपको हुन्छ। यसमा चाहिँ त्यो स्क्वायर म्याट्रिक्स हामी लिने बित्तिकै यो चाहिँ यो यहाँ A इक्वल्स टु यहाँ यो म्याट्रिक्स यस्तो छ, A11 A12 अनि यहाँ चाहिँ A21 A22 छ है। यो इज अ स्क्वायर म्याट्रिक्स अफ अर्डर 2। यहाँ चाहिँ म्याट्रिक्स A इक्वल्स टु थियो है, AIJ म्याट्रिक्स थियो, कुनै एउटा सिंगल म्याट्रिक्स। यसको यदि तिमी इक्जाम्पलको रूपमा हामी यदि मानौ यो फर्स्ट नम्बर जुन इक्जाम्पलको कुरा गर्यो भने सपोज गर कुनै म्याट्रिक्स A इक्वल्स टु है, यहाँ चाहिँ कुनै म्याट्रिक्स तिमीलाई छ, यहाँ अब 2 नै लेख्देऊ। अब यसको डिटर्मिनेन्ट्स निकाल्नु छ भने डिटर्मिनेन्ट्स अफ A निकाल्यो भने डिटर्मिनेन्ट्स अफ 2n दियो भने कति हुन्छ, 2 हुन्छ। एउटा कुरा तिमीहरूले के ध्यान दिने भने डिटर्मिनेन्ट्स र मोडुलसमा धेरै फरक कुरा हो। किनभने डिटर्मिनेन्ट्समा त्यसै गरी यसलाई एउटा इक्जाम्पल मैले लियो भने यदि अर्को इक्जाम्पल सपोज मैले यसैमा तिमीलाई सिकायो भने B इक्वल्स टु -3 एउटा भनौँ न है, 1/1 को है, यसको चाहिँ कति रे अर्डर छ, 1/1 छ। यो म्याट्रिक्सको यदि डिटर्मिनेन्ट्स निकाल्नु छ भने डिटर्मिनेन्ट्स भनेको एउटा यस्तै है, यो डिटर्मिनेन्ट्सको सिम्बल हो। त्यस्तै गरी यहाँ -3 को डिटर्मिनेन्ट्स निकाल्यो भने कति हुन्छ, -3 नै हुन्छ हो। -3 हुन्छ, 3 हैन -3। याद गर्ने है, डिटर्मिनेन्ट्स र मोडुलसमा यही फरक कुरा म तिमीलाई सिकाउन खोज्दैछु। के भने नि यो चाहिँ यो डिटर्मिनेन्ट्स हो, यो हामीले लेखेको यो DET डिटर्मिनेन्ट्स अफ B लेख्न सक्छौ -3। तर मोडुलस यदि लेख्यो भने मोडुलस अफ 3 -3 लेख्यो भने अर्थात् तिमी यो चाहिँ -3 यसरी मोडुलस लेख्यो भने +3 हुन्छ भनेर तिमीले बुझ्दिनु पर्यो है। ठीक छ। मोडुलस र डिटर्मिनेन्ट्समा के डिफरेन्स छ भने डिटर्मिनेन्ट्समा यदि -3 को तिमीलाई 1/1 कुनै म्याट्रिक्स छ भने -3 को डिटर्मिनेन्ट्स निकाल्नु छ भने तिमीलाई के हुन्छ, -3 नै हुन्छ है। यदि हैन मोडुलस यदि -3 को तिमीलाई निकाल्नु छ भने के हुन्छ, +3 हुन्छ। त्यो चाहिँ बुझ्नु पर्यो। फेरि अर्को कुरा चाहिँ के छ भने बुझ्नु पर्ने तिमीहरुलाई के यदि 2/2 को है 2/2 को यदि तिमीलाई 2/2 को अब यस्तो अघि त्यो एक्जाम्पल अघि जुन त्यसलाई मैले अलिकति क्लियर गर्दैछु यहाँ। यो अघिको हाम्रो एक्जाम्पल चाहिँ के थियो भने सपोज गरे A इक्वल्स टु कुनै एउटा डिटर्मिनेन्ट्स के म्याट्रिक्स छ A11 A12 अनि यहाँ चाहिँ के लेखौं A21 A कति रे 22 यस्तो छ भने यसको डिटर्मिनेन्ट्स निकाल्नु छ भने डिटर्मिनेन्ट्स अफ A इज इक्वल टु A11 A12 अनि यहाँ चाहिँ A21 A22। अब यसको चाहिँ डिटर्मिनेन्ट्स निकाल्दाखेरि जहिले पनि तिमीहरुले के ध्यान दिने भने यहाँदेखि यसरी चाहिँ यो मल्टिप्लाई भयो भने प्लस हुन्छ, प्लस मल्टिप्लाई अर्थात् A11 र A22 मा के हुन्छ, पोजिटिभ हुन्छ र यतातिरबाट यता योबाट यो मल्टिप्लाई गर्यो भने माइनस हुन्छ। यहाँ A12 A21 यो ध्यान दिने है, यो कुरा मेन चाहिँ यो कुरा तिमीले ध्यान दिनु पर्यो।
अब त्यस्तै गरी यो अहिले जुन एउटा अर्को चाहिँ जुन एक्जाम्पल छ त्यो एक्जाम्पल हेर्ने अहिले जुन एक्जाम्पल तिमीलाई सामने इभ्यालुएट द डिटर्मिनेन्ट्स छ यसमा हेर्ने यो क्वेशनको यो क्वेशन जुन छ यो क्वेशनको यहाँ सल्युसन छ सल्युसन डिटर्मिनेन्ट्स अफ 4 - 3 2 5 छ भने यो यसरी मल्टिप्लाई भएको छ भने तिमी देखिरहेको छौ यहाँ 4 × 5 छ हैन अनि त्यसपछि यो माइनस है जहिले पनि ध्यान दिने यो माइनस है यो माइनस हुन्छ त्यसपछि तिमीलाई के थाहा छ भने यो यसलाई मल्टिप्लाई गर्ने अर्थात -3 × 2 यहाँ चाहिँ 2 छुटेको छ 2 त कति हुन्छ सरी यो त्यहाँ सधैँ छैन यो 2 त्यहाँ छ यसलाई चाहिँ त कति हुन्छ रे 4 5 जा 20 भइहाल्यो अनि यो माइनस से माइनस यहाँ कति हुन्छ रे प्लस अनि 2 3 जा कति भयो 6 भयो अर्थात 26 भयो ठीक छ नि है क्लियर छ यो 2/2 ल 2/2 को किनभने तिमीहरुले 2/2 को त इजिली बुझ्न सक्छौ किनभने 10 क्लासमा पनि यो पढाइ हुन्छ हैन सबैले थाहा भएको कुरा हो अब चाहिँ हामी यसलाई कुनै पनि अब 3/3 म्याट्रिक्स को डिटर्मिनेन्ट्स कसरी निकाल्ने त्यो चाहिँ तिमीहरुलाई बुझ्न एकदम जरुरी छ त्यो चाहिँ अलिकति ध्यान दिने त्यसमा नि केही मेथडहरु हामीले पढ्ने छौं जस्तो कि हेर्ने यो आलोक है ए अब चाहिँ जस्तो कि एउटा चाहिँ तिमीलाई यहाँ क्वेशन छ 3/3 को स्क्वायर कुनै म्याट्रिक्स लियौ हामीले यो कति बाइ कतिको म्याट्रिक्स छ 3/3 को हो त यसलाई अब डिटर्मिनेन्ट्स कसरी निकाल्ने त फर्स्टमा के हुन्छ भने एउटा कुरा तिमीहरुले के ध्यान दिनु पर्यो भने अलिकति बुझ्ने के बुझ्ने भने के जसरी यसमा चाहिँ हामीले यदि मान एक्स यसलाई भन्छ एक्सपान्डिङ फर्स्ट रो भन्छ है योलाई फर्स्ट रो लाई यदि हामी एक्सपान्ड गर्छौं भने यसको डिटर्मिनेन्ट्स कसरी निकालिन्छ अलिकति ध्यान दिने अनि त्यसपछि तिमीहरुले बुझ्न सक्छौ यसलाई पहिला त हामी लेख्छौं यसरी डिटर्मिनेन्ट्स अफ a लेख्छौं अनि त्यसपछि a11 a12 a13 अनि a21 a22 अनि a23 a31 a32 a33 हुन्छ है अब यसमा मैले यहाँ तिमीलाई के सिकाएको यो जुन फर्स्ट रो छ नि त्यो चाहिँ हामी एक्सपान्डिङ गर्दै छौं त यो फर्स्ट रोमा जब एक्सपान्डिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरु के छ जब हामीले एउटा यसमा एउटा चाहिँ एलिमेन्ट यदि मानौ हामीले a11 यो एलिमेन्ट यदि तिमी लिइराछौ अनम्युट गर्न होला है कसले तपाई म्युट गरिदिनुहुन्छ त हामी के सुन्छौ अनि यसलाई सर चाहिँ आफ्नो माइक खोल्नु न खोल्न मैले खोलेको छु अनि त्यसपछि यसमा हेर्ने त यसमा जब मैले के कुरा भन्दै छु भने जब तिमी a11 जुन एलिमेन्ट लिन्छौ नि यहाँ ध्यान दिने है हामी फर्स्ट रो एक्सपान्डिङ गरिराछौं तिमी सेकेन्ड रो थर्ड रो पनि गर्न सक्छौ यो अलिकति केयरफुली बुझ्ने है बहुत इम्पोर्टेन्ट छ यो बुझ्ने भने हामी एक्सरसाइजमा जानै सक्दैनौ किनभने फर्स्ट स्टेप हो तिमीले बुझ्नै पर्छ त्यसमा जुन हामीले फर्स्ट एलिमेन्ट जुन छ a11 हामी यहाँ लिन्छौं यहाँ ध्यान दिने है a11 लिने बित्तिकै के हुँदो रहेछ भने नि यसमा यो ध्यान दिने है यसमा चाहिँ जब तिमी a11 लियो भने तिमीलाई यो ओमिट भइहाल्छ ध्यान दिने यो रेड मैले लेखे यो रेड वाला भाग यो चाहिँ है फर्स्ट रो ओमिट हुन्छ र यो फर्स्ट कोलम चाहिँ के हुन्छ रे हटिहाल्छ खतम हुन्छ रे ए ध्यान दिने मैले a11 लिँदाखेरि यसको चाहिँ त्योसँग सम्बन्धित फर्स्ट रो र फर्स्ट कोलम के भयो ओमिट भइहाल्यो अनि बाँकी के बस्यो त भन्दाखेरि त्यो डिटर्मिनेन्ट्समा लेखिन्छ यहाँ नै a22 a23 र a32 र अर्को a33 अनि डिटर्मिनेन्ट्सको साइन त तिमीलाई थाहै छ यस्तो लेख्नु कुरा बुझ्यो बुझेन क्लियर भयो यस सर बुझे बुझ्यो हैन
हो अनि एकछिन है अनि तिमी जब हामी R1 ने एक्सपान्सन गरिरहेछौ भने नि त त्यसमा अब हामीले A11 लिइसक्यो एकछिन है अब यसमा अलिकति यसलाई इरेजरले मैले यसलाई इरेज गर्दियो तब तिमीहरु फेरि बुझ्छौ है अब हेर्ने हामी चाहिँ R1 नै लिइरहेछौ ध्यान दिने हाम्रो एक्सपान्सन अहिले R1 नै हो R1 मा यो एलिमेन्ट हामी लिइसक्यो जुन चाहिँ यो ओमिट गर्यौ र यो ओमिट गर्यौ हैन अब चाहिँ तिमीहरुले नि अब चाहिँ हामीले के गर्नु छ भने अर्को एलिमेन्ट लिनु छ R1 हामीले एक्सपान्सन गरिरहेछौ भने अब यो एलिमेन्ट लिन्छौ कुन एलिमेन्ट लिन्छौ भने A12 लिन्छौ यो A12 लिँदाखेरि नि 1 प्लस जुन यो हेर्ने यो डाइमेन्सन हाम्रो 1 1 भनेको 1 + 2 कति हुन्छ 1 + 2 भनेको 3 हो यो 3 भनेको के भयो ओड नम्बर भयो त ध्यान दिने है ओडमा जहिले पनि माइनस र इभेन नम्बरमा जसरी 1 + 1 फर्स्ट के मैले देखेको छु त्यो 2 हो इभेन नम्बरमा तिमीले के गर्ने भने पोजिटिभ नम्बर लिने ध्यान दिने ओड भएमा माइनस र इभेन भएमा पोजिटिभ यो पछि तिमीहरुलाई धेरै क्लियर हुनेछ एकचोटी फेरि मैले भने के भने कि यहाँ निर ध्यान दिने जसरी यो A11 हो 1 + 1 भनेको 2 2 भनेको इभेन नम्बर हो इभेन भनेको पोजिटिभ बुझ्ने यो कसरी यसरी हुन्छ भने पछि एकछिन पछाडी तिमीहरुले थाहा पाउँछौ हामी माइनर र कोफैक्टर पढ्छौ त्यसपछि थाहा हुन्छ त्यसपछि अर्को A12 1 2 1 र 2 भनेको के हो त 1 + 2 गरे भने कति हुन्छ नि 3 हुन्छ त्यो चाहिँ के हो ओड हो त्यो के हुन्छ माइनस हुन्छ यहाँसम्म ठीक छ त्यसैले अब चाहिँ हामीले यहाँ लेख्दै छौ माइनस A12 अब यो A12 एलिमेन्ट लियौ A12 एलिमेन्ट लिने बित्तिकै तिमीले अघि भने बताए अनुसार यो कोलम भनेको यो कोलम र यो रो के हुन्छ ओमिट भइहाल्छ है ओमिट हुन्छ त अनि के बाँकी बस्छ बताऊ त डिटर्मिनेन्ट्स लेख त के बाँकी बस्छ यस गुड A21 A31 and A23 A33 एक्ज्याक्टली ठीक छ अब मलाई लाग्छ अलिक बुझिरा होला अब फेरि अर्को हामीसँग एक्सपान्ड त्यही R1 के एक्सपान्सन सँग हाम्रो अर्को एलिमेन्ट बाँकी छ यो कुन एलिमेन्ट रे A13 यो 1 + 3 भनेको कति हो गुड हो किनभने 1 + 3 भनेको के भयो 4 भयो 4 भनेको इभेन हो अनि इभेन भनेको हामीले यहाँ प्लस बुझ्ने प्लस कति लेख्ने हो रे A13 अब चाहिँ 13 लिने बित्तिकै अब यसलाई चाहिँ पनि के अब यसमा 13 लिने बित्तिकै तिमीले के गर्नु छ भने कसलाई कसले ओमिट गर्नु छ फर्स्ट रो थर्ड कलम हो फर्स्ट रो र फर्स्ट रो र थर्ड कलम अनि के बाँकी बस्छ बता के बाँकी बस्छ A21 A22 A31 A32 A31 A32 ल कम से कम यार यति A33 सर सर त्यो प्लस कसले सर भयो त्यो सर बुझेन सर एकपल्ट बुझाइदिनु के बुझेन सर यो प्लस कसले भयो भनेर यस यहाँ ध्यान मैले चाहिँ अरु के तिमीलाई क्लियर गर्न खोजिरहेको छु भने जसरी मेन कुरा यहाँनिर बुझ्ने A11 A12 यो अलिकति है यहाँ ध्यान दिए त मैले यसलाई इरेज गर्दिए यसमा तिमीले यहाँ हेर त A11 छ यस सर ल A11 यो 11 मा 1 + 1 गरे भने कति हुन्छ बता त 2 हुन्छ नि 2 यस सर 2 इभेन हो कि ओड हो सर इभेन नम्बर हो हैन हो त्यसमा त्यस्तो बेलामा प्लस भयो त्यसै गरी तिमी चाहिँ सपोज गर मैले तिमीलाई अर्को लिए A13 लिए यो 1 + 13 मा के हुन्छ बताउ त 1 + 3 यो इभेन हो कि ओड हो इभेन हो त्यसैले प्लस त्यसै गरी यो पनि इभेन हो इभेनमा प्लस गर्ने ओड माथि के गर्ने माइनस गर्ने जस्तो 1 A12 छ A12 भनेको 1 + 2 भनेको कति भयो 3 भयो 3 के हो त ओड हो है त्यसैले के हुन्छ भने त्यसैले के हुन्छ माइनस हुन्छ माइनस हुन्छ हो ल ठीक छ अब चाहिँ ध्यान अब यसैले मैले यो त आफैले लेखेर म यसको चाहिँ तिमीलाई फेरि अर्को कुरा चाहिँ गर्छु शेयर गरिरहेछु यसैलाई पहिला म डिलिट गर्दिए
तिमीहरूलाई कुनै यदि मानौ यसमा अब आवश्यकता पर्यो भने तिमीहरू के गरी स्क्रिनशट लिइराख्ने है। म यहाँ धेरैजना स्टुडेन्टहरूलाई के देखिरहेको छु भने कि मजाले के गरिरहेछ सर कल हेलो चलाइरहेछ। हेलो ए साउन्ड सर ओभर नै कोलमको थ्रु पनि सर यस कोलमको थ्रु पनि एक्सपान्ड गर्ने सकिन्छ। एकदम कोलम रो जुनसुकै गर्न सक्छौ। जसरी म तिमी अहिले देखाए सब सिकाउँछु पुरा। अब हेर्ने त्यसपछि हामीले यहाँ हेर्ने अहिले यो जुन मैले एक्सपान्सन गरेको छु यो जुन अघि मैले सिकाएको छु नि यो कुरालाई यो चाहिँ हो। तिमीहरूले स्क्रिनशट लिन सक्छौ है यसलाई। कुनै कुरा यदि मानौ तिमीलाई आवश्यक परेको बुकमा छँदैछ। बुकमा छँदैछ। यस गुड। ल यसैले यो चाहिँ के भयो यहाँ ध्यान देऊ त के लेखेर आयो देख त। यही मेन कुरा बुझ्नु छ। यहाँ के लेखेर आयो हेर त यो वाला यो expanding along first row. एक्ज्याक्टली यो अहिले जुन हामीले नि यो फर्स्ट रो को एक्सपान्डिङ गरेको हो। यो ध्यान दिने है फर्स्ट रो को तिमी जुनसुकै यसमा गर्न सक्छौ। सेकेन्ड रो पनि गर्न सक्छौ, थर्ड रो गर्न सक्छौ, फर्स्ट कोलम गर्न सक्छौ, सेकेन्ड कोलम गर्न सक्छौ, थर्ड कोलम गर्न सक्छौ। सबैको एन्सर सेम आउँछ। एक्ज्याक्टली सेम एन्सर आउँछ। सेम एन्सर आउँछ। जसरी म यहाँ तिमीलाई अलिकति एउटा कुनै भन त कुन गरिदियो एक्सपान्डिङ भन कुन गरेर देखाइदियो बल्लै। म एक दिन मर्निङ शिफ्टमा गएको थिएँ त्यसैमा सिकेछु। ए कुनलाई एक्सपान्डिङ गर्दियो भन त। सेकेन्ड कलम सर। सेकेन्ड कोलमलाई हैन। ल सेकेन्ड कोलमलाई हामी यो अहिले यो कोलमलाई एक्सपान्डिङ हामी गर्न गइरहेका छौं भने डाइरेक्ट तिमीलाई डाइरेक्ट हेर्ने है। अब त फास्ट सिकिहाल्छौं डिटर्मिनेन्ट्स अफ ए। यसमा जब हामी एक्सपान्डिङ गर्यो भने नि यो कोलमलाई त पहिला हामीले लियो मानौ सपोज A12 लियौ मानौ नि लिनु नि A12 यो A12 हेर 1 + 2 आयो क्या हेर त 1 + 2 आयो क्या रे 3 आयो। यो 3 ओड हो कि इभेन हो? ओड हो है। त्यसैले यो माइनस हुन्छ कि प्लस हुन्छ? माइनस हुन्छ। माइनस हुन्छ। यस यहाँ लेख्ने माइनस A12 लेख्ने फर्स्टमै माइनस आइहाल्यो। जब तिमी A12 लिन्छौ त यो कोलम र फर्स्ट रो के हुन्छ ओमिट भइहाल्छ। त के बाँकी बच्छ भन त। अब A21 A31 A23 A33 एक्ज्याक्टली। अनि त्यसै गरी A31 र A33 हुन्छ। ल अब अर्को A2 लिन्छौ A22 लिन्छौ A22 + 2 कति हुन्छ रे इभेन हुन्छ कि हुँदैन? यसरी यो 4 हुन्छ यो इभेन नम्बर हो प्लस A22 हुन्छ। त्यसै गरी कुन ओमिट हुन्छ बताउ त यसमा? A11 A13 A31 A33। अब तिमीलाई चाहिँ के हुन्छ A22 लिने बित्तिकै यो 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 हैन ओमिट हुन्छ। अनि त्यसपछि यो के बाँकी बस्छ त तिमीहरुले A11 A13 अनि A31 A33। अब के लेख्छौ बता अब त्यो 8 माइनस सर। कुन लेख्छौ? यो लेख्छौ A32 लेख्छौ त 3 + 2 भनेको 5 भइहाल्यो। 5 चाहिँ के हो त और हो। त्यसैले चाहिँ के भयो भने माइनस हुन्छ। माइनस के लेख्छौ A32 अनि अब चाहिँ गरे A32 लिने बित्तिकै यो तिमीलाई ओमिट हुन्छ र यो चाहिँ त्यो वाला तिमीहरुले के गर्छौ हटाउँछौ। बाँकी के बस्छ हेर त A111 A21 A13 A21 A23। ल क्लियर भयो हैन? यस सर। ल ठीक छ अगाडि बढौं। यस सर। ल अब यसको चाहिँ एकैछिन है यहाँनिर यसलाई चाहिँ यसलाई यो अर्को एउटा यसमा अब यति गरिसकेपछि नि यो त अहिले एक्सपान्डिङको कुरा तिमी सिक्यौ। यसमा अब के गर्ने हो त भन्दाखेरि
तिमीहरूले यसलाई अब डिटर्मिनेन्ट्सको मल्टिप्लाई गर्ने हो यसरी, त्यसपछि यसरी र यो मल्टिप्लाई गर्ने हो र त्यही कुरा तिमी यहाँ हेर्छौ है, यो गरेको मल्टिप्लाई। यो त थाहा छ नि त है, यो ठीक छ। यो अहिले हेर त, Yes, sir. Yes. A22 into A33 अनि माइनस अनि त्यसपछि A32 A23 लेख्यौं हैन, अनि माइनस त्यसपछि A12 A21 A33। क्लियर छ कि छैन है? Yes, sir. Clear, sir. ल ठीक छ, क्लियर छ भने यो पनि त्यही छ, मल्टिप्लाई गरेको है। यो फर्स्ट वाला योसँग यो सबै मल्टिप्लाई गरेको, ठीक छ। यो Yes, sir. यससँग यसमा र यसमा मल्टिप्लाई गरेको, योसँग यसमा र यसमा मल्टिप्लाई गरेको, यसमा र यससँग मल्टिप्लाई गरेको हैन, ठीक छ। मल्टिप्लाई गरेर अनि यो प्लस प्लस जति छ नि एक ठाउँमा लेखेको, माइनस माइनस लेखेर यहाँ कमन लिएको, त्यति मात्रै हो, यसमा अरु केही छैन। ल एउटा एक्जाम्पल हेर्ने है, मेन यो एक्जाम्पल बुझ्नु छ। ल यसमा चाहिँ पहिलोमा एक्सपान्डिङ द फर्स्ट रो एक्सपान्डिङ गरिरहेछौँ है, ध्यान दिने। ल गर त, यो यसको चाहिँ हामीले चाहिँ एसी को सल्युसन गर्नु छ भने फर्स्ट रो एक्सपान्डिङ गर्यो भने कति हुन्छ बताउ त। यहाँ तिमी 2 लिन्छौ है, 2 लियो भने कति कति बाँकी बस्छ बताउ त। अब लेख त, 1 minus 2 4 1 minus 2 4 1 4 1 हुन्छ एक्ज्याक्टली। अनि त्यसपछि 3 भनेको भने त कति हुन्छ एलिमेन्टको, यसको डाइमेन्सन कति हो? 3 एलिमेन्टको डाइमेन्सन -3 अनि त्यसपछि कुन कुन ओमिट हुन्छ? 7 minus 2 minus 1 यो ओमिट हुन्छ र एमिट हुन्छ। 7 minus 2 1 सर त्यो minus 2 हुन्छ सर। एकदम हुन्छ। ल ठीक छ। अनि अर्को यो 5 को डाइमेन्सन कति हो? 5 को डाइमेन्सन 5 हेर्छ सर। एक्ज्याक्टली, यहाँ प्लस हुन्छ हैन, उसको आफ्नो माइनस छ। त्यसपछि कति हुन्छ बताउ त। त्यसपछि सर 7 1 minus 2 7 1 minus 3 4 yes 7 1 नि हुन्छ सर। yes ल कति हुन्छ? किनभने हामीलाई त 7 1 यो 5 लिएको हो। आलोक के गरेको? खेलिरहेछ। तपाईको काम आसान गरिदियो सर। ओ आसान हैन, उले झन् यो यसले लेखेको कुरा ओमिट गर्दियो। हेर त फेरि हेर के गरिरहेछ। 7 अनि कति भयो रे? 1 7 1 minus minus 3 4 के गरिरहेछ यो? 3 4 ओइ टाइम पास गरिरहेछ, तिमीलाई बाहिर पठाइदिन्छु फेरि। लकडाउन त सर। फेरि हेर यो गर्न आइरहेछ नि छैन तिमीलाई? ल सर 1 minus 3 4 लेख्नु न। उले बीचमा लेखिरहेछ, त्यही भएर 7 अनि कति लेख्छु? 1 minus 3 अनि 4। ल अब सल्युसन गरे त यो कति हुन्छ? 2 अनि यो 2 minus 4 1 into 1 अनि माइनस अनि त्यसपछि प्लस हुन्छ सर। यस ठीक छ। -3 त्यसपछि 7 minus 6 अनि minus 5 28 plus 3 ठीक छ। ल भन अब के हुन्छ? 8 तो 2 प्लस 5 नहीं होता सर। +5 कति हुन्छ? -3 into 1 सर तो 5 minus ओडे 3 into 1 सर। के भयो? गर्नु न सर। हैन उलाई कले प्रब्लम के यो -5 छैन, माइनसले प्लस मल्टिप्लाई गरेर माइनस हुन्छ हैन। अनि त्यसपछि यहाँ 3 into अनि 7 बाट -6 गर्यो भने 1 हुन्छ। त्यसपछि 5 into 20 28 plus 3 गर्यो भने कति हुन्छ? 31 ल मल्टिप्लाई गर। 9 2 जा 18 अनि 3 अनि यो 5 सर हजुर सर त्यो जुन -5 लिनु भएछ त्यो अड हो नि सर।
त्यही त म त्यो भनेको त त्यो माइनस माइनस प्लस नै भइहाल्छ सर। प्लस नै भइहाल्छ सर। ए यो चाहिँ तिमीलाई एकछिन है, यो 1 1 A 1 2 हैन A 1 3 यस सर। प्लस न हुन्छ। A13 वाला त्यही अन्त त भनिरहेको छु यहाँ म। अलरेडी -5 दिएछ तर सर, त एलिमेन्ट अडमा माइनस माइनस युज हुन्छ गरिन्छ त माइनस माइनस प्लस भइहाल्दैन। ए पहिला राम्रोसँग पहिला सुन न, जस्तो यो 1 3 हो, 1 + 3 ऑड हुन्छ कि इभन हुन्छ? एन्ड हुन्छ। इभन हुन्छ भने प्लस हुन्छ, ठीक छ त। यो प्लस भइहाल्यो, यहाँ ध्यान दे, यो प्लस भयो। अब यसको -5 उसको आफ्नो -5 हो। यस सर। अझ क्लियर भएन अरे, यो -5 उसको हो, प्रब्लमको क्लियर भएन? यस सर। कोही को तब तो बोलिरहेको हाम्रो अहिले? -5 कहाँ गयो सर? हाम्रो -5 हाम्रो यहाँ -5 हुँदैन नि, किनभने यहाँ यसको जुन छ नि यहाँ प्रब्लममा के छ भने अलरेडी -5 छ, अनि त्यसपछि यहाँ A13 छ, 1 3 1 + 3 4 इभन हो। इभनमा हामी के पढेका छौं? प्लस हुन्छ, त यो प्लस भयो र एलिमेन्टको आफ्नो -5 छ, त्यसैले माइनस इन्टु प्लस माइनस भइहाल्यो। क्लियर भयो? अब यसलाई सल्युसन गरेर त क्याल्कुलेटर छ भने गर त कति हुन्छ? 18 - 3 -140 सर। यो माइनस गर्यो भने 15 भइहाल्छ हैन? अनि -155 गर्यो भने कति आउँछ? -140 सर। ल यो चाहिँ के भनिरहेको छु? ठीक छ, यो एन्सर भइहाल्यो है। हेर्ने डिस्कनेक्ट भयो भने फेरि जोइन हुने, किनभने हामी यो अहिले फेरि मा काम गरिरहेका छौं यो जुमको। ल अब यो कुरा हेर है, माइनर बुझ्नु पर्ने हुन्छ कि माइनर के हो त, व्हाट इज माइनर। जस्तै हामीले यो माइनर भनेको अघिकै जस्तै हामीले कुरा गर्यौं नि, यसमा यदि यो एलिमेन्टको हामीले यदि माइनर निकाल्नु छ भने माइनर अफ दिस एलिमेन्ट है, माइनर अफ दिस एलिमेन्ट मिन्स A11 को तिमी माइनर निकालिरहेको छौ भने माइनर अफ यहाँ चाहिँ माइनर अफ A11 मिन्स यो -1 एलिमेन्टको माइनर निकाल्यो भने तिमीलाई अघि मैले सिकाएको छु, यो फर्स्ट रो र फर्स्ट कोलम के हुन्छ? ओमिट हुन्छ र यहाँ 3 लेखिन्छ, यहाँ 3 लेख्नु, ठीक छ। त्यस्तै गरी अब माइनर अफ 1 2 भनेको यो 4 को है, माइनर अफ 4 यहाँ चाहिँ हामीले 4 एलिमेन्टको माइनर निकाल्नु छ भने 4 एलिमेन्टको तिमीलाई माइनर निकाल्नु छ भने के हुन्छ? यसमा चाहिँ सेकेन्ड रो र फर्स्ट रो के हुन्छ? ओमिट भइहाल्छ र यहाँ के हुन्छ? यो 2 लेखिन्छ यसरी। त्यस्तै गरी अब त्यस्तै गरी अर्को माइनर हामीलाई यो एलिमेन्टको निकाल्नु छ भने कसको? 2 1 भनेको 2 को है, यो एलिमेन्ट त कति हुन्छ? 4 हुन्छ यो हैन, 4 हुन्छ। त्यसै गरी यो हामी 3 एलिमेन्ट कसरी भन्ने देखेर न, ल सम्झाइरहेछु, ध्यान दे। कसरी भन्दाखेरि देख यहाँ माइनर अफ यहाँ कति छ? A21 छ। A21 भनेको कुन एलिमेन्ट छ? कसको डाइमेन्सन हो? यसैको डाइमेन्सन हो A21। त हामी यो एलिमेन्टको यदि यसको यो एलिमेन्टको माइनर निकाल्नु छ भने फर्स्ट कोलम र सेकेन्ड रो ओमिट भइहाल्छ, के बाँकी बच्छ? 4 हुन्छ नि त, हो त्यो 4 भयो। त्यस्तै गरी हामीले माइनर अफ दिस एलिमेन्टको डाइमेन्सन कति हो? त A22 3 एलिमेन्टको। त यसलाई यदि हामीलाई यसको यदि माइनर निकाल्नु छ भने हामीलाई के हुन्छ भने यो र यो चाहिँ के हुन्छ? ओमिट हुन्छ, यहाँ -1 हुन्छ, त्यसैले यहाँ -1 लेख्छ है। ल अब अर्को यो 3/3 को हेर है, यो 3/3 पनि तिमीहरूले बुझिसकेका छौ, अघि डिटर्मिनेन्ट्स निकाल्दाखेरि बुझाएको थिए, तै पनि यहाँ हेर। अब हेर यसमा तिमीले अलिकता डिटेल पनि बुझ्छौ, अघि सरस्वती थियो, यसलाई अलिकता ल्याङ्ग्वेजमा के छ भने माइनर अफ A11 भनेको यो चाहिँ है, यो 4 एलिमेन्टको तिमी यो A11 को ठाउँमा यहाँ 4 नि लेख्न सक्छौ, माइनर अफ 4 भनेर। तर यसले हामी A11 लेख्यौ, त्यसको मिनिङ के हो भने डिटर्मिनेन्ट्स अफ अर्डर 2/2 a square सब मैट्रिक्स इज obtained by leaving the first row, leaving त कति रे? फर्स्ट रो लाई हामीले लिभ गर्नु छ र फर्स्ट कोलमलाई हामीले लिभ गर्नु छ मैट्रिक्स ए को। मैट्रिक्स ए को फर्स्ट रो लाई र फर्स्ट कोलमलाई हामीलाई के गर्नु छ? लिभ गर्नु छ।
र त्यसपछिको जुन स्क्वायर म्याट्रिक्स हुन्छ कुन हुन्छ 0 0 र 3 4 त्यो चाहिँ हामी लेख्छौं। क्लियर भयो? क्लियर छ नि है? ठीक छ। अहिले यसको डिटर्मिनेन्ट्स 4 0 0 अनि 3 0 0 0 0 माइनस 0 भनेको 0 भइहाल्छ। ठीक छ, अगाडि बढौं। यस सर। ल अर्को हेर, अर्को त्यस्तै गरी तिमी सबै निकाल्ने हो टोटल अलको। त्यसै सिमिलरली यहाँ डाइरेक्ट गर्यो पुरै, किनभने तिमीलाई अघि नै बताइसकेको छु। अब अर्को चाहिँ अर्कोमा अर्को हेर सिमिलरली यो हामी 2 3 को कुरा गरे। 2 3 भनेको कुन एलिमेन्ट हो भन त तिमीहरु? 2 3 भनेको कुन एलिमेन्ट हो? यो 2 3 भनेको कुन? यो 2 3 भनेको यो हाम्रो 2 1 हो हैन, यो 2 2 हो र यो कति हो रे? यो एलिमेन्ट भनेको 2 3 हो। क्लियर भयो? अब यसलाई तिमी यदि यसको माइनर निकाल्दै छौ भने सेकेन्ड रो र थर्ड कलम के हुन्छ? ओमिट भइहाल्छ। अनि के बाँकी बस्छ भन त? 4 7 2 3। अब यसलाई डिटर्मिनेन्ट्स निकाल। 3 4 जा 12 माइनस अनि 2 7 जा 14 माइनस 2 सर। क्लियर भयो? यस्तै गरी तिमी अरु जति जसको चाह्यो भने त्यति तिमी निकाल्न सक्छौ, किनभने तिमीहरुलाई त्यो नलेज डेभलप भइसकेको छ। ल अरु पनि त्यस्तै छ एटसेट्रा भनेर भन्यो। अब चाहिँ यसमा तिमीलाई अब कोफ्याक्टरको कुरा आउँछ। ल यसमा कोफ्याक्टर कुरा के सिकाउनु छ भने यो माइनर तिमीले सिकिसकेका छौ। अब कोफ्याक्टरमा अलिकति ध्यान दिने है। यसमा चाहिँ हामीले यसमा हेर्ने है। ल हेरे कोफ्याक्टर चाहिँ कसरी, यसको मेन फर्मुला हामीले के ध्यान दिने भने कोफ्याक्टर अफ कुनै एलिमेन्टको यदि तिमी कोफ्याक्टर निकाल्छौ भने मैट्रिक्स ए, सपोज गर मैट्रिक्स ए छ, त्यसको यदि तिमी कोफ्याक्टर निकालिरहेछौ भने फर्मुला ध्यान दिने -1 टु द पावर रो प्लस कोलम i प्लस j। र यो माइनर त्यही एलिमेन्ट त्यो एलिमेन्टको माइनर हुन्छ। जस्तो कि जुन अघि नै माइनर निकाल्यौ नि, कुनै एलिमेन्टलाई माइनर लेख्ने है अनि त्यसको अगाडि -1 टु द पावर i प्लस j लेख्यो भने त्यो नै के हो त? कोफ्याक्टर हो। यो फर्मुला है। अघि नै जुन माइनर तिमी निकाल्यौ त्यो त यो माइनर भइहाल्यो ij, र त्यसको अगाडि -1 टु द पावर रो प्लस कोलम लेख्थ्यो भने त्यो नै के हो त? कोफ्याक्टर त्यो एलिमेन्टको। अलिकति यो एक्जाम्पलबाट तिमीहरु क्लियर हुन्छौ, यसरी बुझ्दैनौ। ल अर्को एक्जाम्पल हेर्ने यसमा। अब यसको चाहिँ कोफ्याक्टर कसरी निकाल्ने अलि ध्यान दिने। ल यसमा चाहिँ तिमीले कोफ्याक्टर a11 को निकालिरहेछौ है। ध्यान दिने कसको निकालिरहेछौ भने a11 भनेको कुन हो? 4 एलिमेन्ट हो। 4 एलिमेन्ट छ भने त तिमी यहाँ -1 टु द पावर, ध्यान दिने है, -1 टु द पावर a1, a भनेको 11 भनेको 1 प्लस 1 है। जुन अघि नै i प्लस j थियो नि, यो 1 प्लस 1 हो। 1 प्लस 1 भनेको कति भइहाल्यो? 2 भइहाल्यो। त -1 को पावर कति हुन्छ रे? 2 भइहाल्छ। त 2 हुने बित्तिकै -1 को पावर यदि 2 छ भने त्यो के हुन्छ रे? पोजिटिभ। जसले पनि ध्यान दिने पोजिटिभ हुन्छ है, मतलब प्लसमा। -1 को पावर यदि इभेन छ भने ध्यान दिने यही कुरा अघि मैले तिमीलाई सम्झाएको, पोजिटिभ हुन्छ। र -1 को पावर यदि ऑड नम्बर छ भने के हुन्छ रे? माइनस। यो ध्यान दिने। जसरी -1 को पावर 1 प्लस 1 भनेको 2 न हो हैन? त 2 भनेको त इभेन नम्बर हो, त्यो पोजिटिभ आइहाल्यो। अनि त्यसपछि यो जुन यम माइनर देखिरहेछौ, जब तिमीले 4 को यदि कोफ्याक्टर निकालिरहेछौ भने फर्स्ट रो र फर्स्ट कोलम ओमिट भइहाल्छ। त तिमीलाई डिटर्मिनेन्ट माइनर के भयो त? 0 0 3 4 0 0 3 4 है। यो मैले डिटर्मिनेन्टको कुरा गरिरहेको छु, यहाँ यसको कुरा गरिरहेको छु। अब यो चाहिँ यसलाई सल्युसन पुरा अलिकति एक्सपान्ड गरेर गरेको भए यो कति हुन्थ्यो? यहाँ नि -1 को पावर कति हुन्थ्यो रे? 2 हुन्थ्यो। 4 इन्टु 0 भनेको 0 हुन्छ। 3 इन्टु 0 भनेको 0 हुन्छ। अब यसलाई तिमी सल्युसन गर्यो भने -1 को पावर कति हुन्छ? 2 इभेन नम्बर हो, पोजिटिभ आइले 0 बाट 0 माइनस गर्यो भने 0 हुन्छ। त्यसैले यहाँ के लेखिन्छ? 0। क्लियर छ? ठीक छ। अब त्यस्तै गरी तिमी सर त्यो जुन यो 4 छ सर, त्यो डाइरेक्ट 4 लेख्न पाउँदिन सर? -1 त्यसको रुट 1 + 1 सर त्यो लेख्नु
ए त्यो डाइरेक्ट सक्छौ अहिले त्यो म रुल न सिकाइरहेको छु कोफ्याक्टर कसरी निकाल्ने तिमी डाइरेक्ट अघि नै हामी फर्स्टमै तिमीलाई सिकाएको थियो त फर्स्टमा सिकाएको थियो कि थिएन थियो सर त सर मलाई लाग्यो यसरी नै लेख्नु पर्छ सर त्यसैले सोधेको होइन यो तिमीलाई कोफ्याक्टर र माइनर के हो भने त्यो कुरा क्लियर गरिरहेको छु क्या तिमीलाई चाहिँ कुनै पनि एलिमेन्टको माइनर कसरी निकाल्ने कुनै पनि एलिमेन्टको कोफ्याक्टर कसरी निकाल्ने त्यो कुरा जान्नु पर्यो नि त हैन त्यो डाइरेक्ट हामीले प्रब्लम सोल्भ गर्दाखेरि त हामी लेख्छौँ नि अब हेर्ने जसरी कि हामीले यहाँ कोफ्याक्टर अफ यो एलिमेन्ट A23 को हामी चाहिँ कोफ्याक्टर निकाल्न गइरहेको छौँ A23 पहिला त A23 तिमीले के गर्नु पर्यो भने A23 त त्यो एलिमेन्ट पत्ता लगाउनु पर्यो त्यो A23 एलिमेन्ट कुन हो त्यसमा हेर त यो हैन हो यो एलिमेन्ट हो हैन हो यसमा यो एलिमेन्ट लिने बित्तिकै यसको मतलब के भयो त थर्ड कोलम र सेकेन्ड रो ओमिट भ्याल्यु हैन ओके भएन भन्न अनि त्यसपछि 2 3 छ भने यो 2 + 3 तिमीलाई मैले के भन्दा 2 + 3 कति हुन्छ 5 हुन्छ 5 ओड हो कि इभेन यसरी ओड हो ओड हो भने माइनस हो ओड हुने बित्तिकै यहाँ के भयो रे माइनस भइहाल्यो अनि माइनर के हुन्छ त भन्दाखेरि हामीले यहाँ चाहिँ सेकेन्ड रो र थर्ड कोलम लिप भइहाल्यो ओमिट भ्याल्यु 4 7 र 2 3 भयो अब यसलाई तिमी चाहिँ यो अलिकति यो सल्युसन म फेरि गरेर देखाउँछु यहाँ माइनस लेख्ने त्यसपछि यहाँ मल्टिप्लाई गर्यो भने कति हुन्छ 4 3 जा 12 12 - 14 - 2